नमस्कार। टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। शैक्षिक, पेशागत र ट्रेड युनियन अधिकारको लागि हाम्रो अभियान, सुदृढ, सशक्त र वैचारिक प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हाम्रो पहिचान भन्ने नारासहित प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको प्रथम राष्ट्रिय सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ, जसमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले सो उद्घाटन गर्नुभएको छ। शिक्षा नीति तथा शिक्षा ऐन शीघ्र जारी गर्ने, सरकारलाई दबाव सिर्जना गर्ने, दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, लामो समय अस्थायी रहेका शिक्षकहरूको अस्थायी सेवा अवधि गणना गरिनुपर्ने, पुनर्बहाली हुन बाँकी शिक्षकहरूलाई पुनर्बहाली गर्ने र शिक्षकको सेवा अवधि गणना गरिनुपर्ने, शिक्षकहरूको तहगत बढुवा विशिष्ट श्रेणी निर्धारण मर्यादाक्रम निर्धारण गरिनुपर्ने, शीघ्र दरबन्दी निर्धारण गरी तत्कालीन उच्च मावि शिक्षकहरूलाई स्थायी प्रक्रियामा लैजान द्वितीय श्रेणीको विज्ञापन हुनुपर्ने, पेसाप्रति प्रतिबद्ध कर्तव्य, लगनशील र कक्षामा कुशल एवं प्रभावकारी शिक्षकको रूपमा स्थापित हुन निरन्तर प्रयत्न गर्ने, शिक्षक महासङ्घ र त्यसका सदस्यहरूले एक आपसमा वैनस्य नगर्ने, महासङ्घसँग आबद्ध सङ्गठित संस्थाहरूका सदस्यहरूलाई मर्का पारेर कुनै सुविधा अवसर लाभ नलिने, शिक्षक जगतकै अपमान हुने किसिमका गम्भीर सामाजिक अपराधहरूबाट हरदम आफूलाई टाढा राख्ने, विद्यार्थी र समाजलाई हानि पुग्ने आचरण नगर्ने र त्यस्ता कुलतबाट आफूलाई टाढा राख्ने, खराब आचरण, दायित्वविहीनता, अपराध कर्मका कारण दण्डित हुन लागेका सदस्यलाई महासङ्घ वा राजनैतिक शक्तिको आडमा दण्ड पाउनबाट नरोक्ने, शिक्षक एकताको विरुद्ध कुनै पनि प्रकारका अभिव्यक्ति तथा व्यवहार नगर्ने, शिक्षकहरूमाथि कुनै पनि पक्ष हुने भौतिक साङ्घातिक आक्रमणको संयुक्त रूपमा विरोध एवं भर्साना नगर्ने आदि माग रहेको छ। र यो शिक्षक सङ्गठन र आन्दोलनसँग तत्कालीन समयको नेकपा माले को नेता भएको हैसियतले पनि म पनि तपाईँहरूसँग घनिष्ठ रूपमा जोडिएको छु। 2036 सालमा हामीले दुईटा सङ्गठन निर्माण गर्ने पहल गरेका थियौँ आन्तरिक रूपमा। एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र अर्को अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन त्यतिखेर सुरुवातको समयमा हाम्रो बद्रीप्रसाद खतिवडाज्यू, सुशील चन्द्र अमात्यज्यू र त्यतिखेर मलाई लाग्दछ सुशील प्याकुरेल पनि, देवीजी पनि सुरुमै हो, देवी ओझाजी, केही थोरै साथीहरू नाम केही छुटेको होला, थोरै केही नेताहरू नेतृत्व तहमा उहाँहरूले पहल गर्नुभएको थियो र हामीले पार्टीले उहाँहरूलाई अघि बढ्नका लागि सधैँभरि दिशानिर्देश गरेको थियो। आन्दोलनलाई सशक्त बनाउन, पञ्चायत विरोधी आन्दोलनलाई गतिशील बनाउन, त्यसका विरुद्धमा पञ्चायतका विरुद्धमा दृढताका साथ उभिन, सबै खालका चुनौतीहरूको सामना गर्न हामीले हौसला प्रदान गर्दथ्यौँ र यो सङ्गठनले शिक्षकहरूमा र नेपाली जनतामा बेग्लै जागरण पैदा गरेका थियो। सँगसँगै जब निराश्री अगाडि आयो, त्यसले पनि राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएका थियो। यी दुईटै सङ्गठनले त्यतिखेर पञ्चायत विरोधी आन्दोलनको अग्रपङ्क्तिमा उभिएका सङ्गठनको रूपमा रहेको कुरालाई हामीले स्मरण गर्नुपर्दछ।
यी सबै सिलसिलामै अघि बढ्दै जाने क्रममा नै मानव अधिकार संरक्षण मञ्चको यो स्थापना गरियो। हाम्रो बद्री खतिवडाज्यू त्यसमा, पद्मरत्न तुलाधरज्यू, प्रकाश काफले, सुशील प्याकुरेल, यी व्यक्तिहरू हुनुहुन्थ्यो। अरू पनि हुनुहुन्थ्यो होला, कतिपय बिर्सिन सकियो। यिनै आन्दोलनको सिलसिलामा जब हामीले वैधानिक मोर्चाको, राजनीतिक प्रकृतिको सङ्गठनको आवश्यकता महसुस गर्न थाल्यो, खुला रूपमा राजनीतिक प्रकृतिको सङ्गठनको आवश्यकता महसुस गरेपछि प्रगतिशील राष्ट्रिय एकता मञ्च होइन, याद छ बद्री सरलाई? प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च, प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च, त्यो मञ्चलाई हामीले अगाडि सारेका थियौँ। यसरी त्यस कालका आफ्नै कथा, आफ्नै व्यथाहरू छन्। त सिङ्गो सन्दर्भमा तपाईँले शिक्षकहरूको हक हितको आवाज उठाउँदै आउनुभयो, ठुल्ठुला उपलब्धिहरू हासिल गर्नुभयो, राष्ट्रिय रूपमा फैलिनुभयो, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नुभयो, सबैको साथ र सहयोग प्राप्त गर्नुभयो। र यसरी अघि बढ्दै जाने क्रममा जब नेतृत्व गलत मान्छेको हातमा पुग्यो, त्यसपछि नेपाल राष्ट्रिय शिक्षक सङ्घको बिस्तारै ओह्रालो लाग्ने क्रम सुरु भयो। सुनिसक्नुभयो तपाईँले हाम्रो वेदनिधि सरले भनेको कुरालाई। उहाँको यो शिक्षक पुनर्बहाली एवं सेवा अवधि गणना सम्बन्धमा उहाँले तयार गर्नुभएको प्रतिवेदनभित्र धेरै कुराहरू लेखिएको हुनुपर्दछ। अहिले पनि यो सङ्गठन बन्ने सन्दर्भमा तपाईँहरू सबैलाई थाहा छ, यो हाम्रो पार्टीसँग जोडिएको सङ्गठन। हिजो हामीसँग जोडिएको सङ्गठन अरूलाई पनि समावेश गरिएको भए तापनि नेपाल राष्ट्रिय सङ्गठन हामीसँग सम्बद्ध थियो। तर जब नेकपा एमाले केपी ओलीको कब्जामा गयो, अर्थात् त्यो पार्टी केपी ओलीको प्राइभेट लिमिटेड कम्पनी भयो, त्यो नेपाली जनताको क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा रहेन। त्यसको असर, केपी ओलीको गुटबन्दीको असर, केपी ओलीको व्यक्तिवादको असर, निरङ्कुशताको असर सिङ्गो आन्दोलनमा पर्यो, सङ्गठनमा पर्यो, जनवर्गीय सङ्गठनहरूमा पर्यो, पार्टीका निकट भएका सबै सङ्घ संस्थाहरूमा पनि पर्यो। स्वाभाविक रूपमा उहाँहरूका विचार, उहाँहरूको कामसँग असहमत भएका जुनसुकै व्यक्ति किन नहुन्, तिनीहरूप्रति वक्र दृष्टि, तिनीहरूप्रति नकारात्मक दृष्टि राख्न थालियो, हेला होचो गर्न थालियो, पन्छाउन थालियो, व्यवस्था गर्न थालियो। अनि नेतृत्वमा बसेका मान्छेहरू शिक्षकहरूको हक हित अधिकारको निम्ति लड्न होइन, त्यो संस्थालाई आफ्नो स्वार्थ साधन गर्ने माध्यमको रूपमा प्रयोग गर्न थाल्यो। आफ्नो स्वार्थ साधन गर्ने माध्यमको रूपमा जब शिक्षक सङ्गठनलाई प्रयोग गर्न थालिसकेपछि र एउटा गुटमा आबद्ध भइसकेपछि स्वाभाविक रूपमा तपाईँहरूले विद्रोह गर्न बाध्य हुनु परेको छ। यहाँभित्र पनि वैधानिकताका केही प्रश्नहरू उठेर केही मान्छेहरूमा के गरौँ कसो गरौँ भन्ने अन्योलता, दुविधा देखा परेको थियो। यो अन्योलतामा रहेर, दुविधामा अल्मलिएर कहीँ पनि पुग्न सकिँदैन। एउटा राजनीतिक यात्रामा हिँडिएको छ भने दृढताका साथ अगाडि बढ्नुपर्छ।
सबै चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्दछ। अवश्य पनि यसको आफ्नै वैधानिक हैसियत रहन्छ। वैधानिक हैसियत रहिसकेपछि तपाईले अरू पार्टीहरूसँगको सम्बन्धलाई पनि सकारात्मक दृष्टिकोण राख्नेहरूसँगको पनि सम्बन्धलाई अगाडि बढाउनु पर्ने हुन्छ। अरू पार्टीसँग जोडिएका संस्थाहरूसँग पनि या शिक्षकहरूसँग पनि तपाईले सहकार्य गर्नु पर्दछ। अझै यो दायरा फराकिलो हुन सक्यो भने यो संगठनले नै धेरैलाई समेट्न पनि सक्दछ। हामीले मात्र यसमा एकाधिकार राख्ने कुरा गर्ने मिल्दैन। त्यो परिस्थितिको माग कस्तो हुन्छ त्यसमाथि भर पर्छ। तर तपाईहरु एउटा पवित्र उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। नेपालका शिक्षकहरूको सेवा र सुविधा, शिक्षकहरूको मर्यादा, शिक्षकहरूको शिक्षण पेशामा उनीहरूको गुणस्तरमा वृद्धि, गुणस्तरीय शिक्षा, राष्ट्रिय आवश्यकता अनुसारको शिक्षा प्रणाली, शिक्षा नीतिहरू, यी सबै कुराहरू तपाईहरुसँग सरकार राख्ने विषय हो। शिक्षा प्रणाली ठीक छ भने, देशको माग अनुसारको छ भने, समयको माग अनुसारको छ भने, देशको उन्नतिको निम्ति, देशको आर्थिक उन्नतिको निम्ति, सामाजिक रूपान्तरणको निम्ति, सांस्कृतिक रूपान्तरणको निम्ति उपयोगी छ भने ती सबै चीजहरूलाई ग्रहण गरेर अगाडि बढ्ने सोच पनि तपाईहरुभित्र अन्तर्निहित रहन्छ। त्यसका लागि अगाडि अभियन्ताको रूपमा रहेका शिक्षकहरूको हक अधिकारको रक्षा गर्ने कुरा पनि, पारिश्रमिकका कुराहरू पनि, तलब सुविधाका कुराहरू पनि, अनि अध्यापन गर्ने ठाउँमा पर्याप्त सेवा सुविधाका कुराहरू पनि, शैक्षिक परिवेश राम्रो होस्, वातावरण राम्रो होस् भन्ने कुरा पनि, त्यसको निम्ति विभिन्न निकायसँगको काममा समन्वयका कुराहरू पनि, यी सबै कुराहरू तपाईसँग जोडिएका विषयवस्तुहरू हुन्छ। त्यसो हुनाले स्थानीय जनतासितको सम्बन्ध, जनप्रतिनिधिमूलक निकायसितको सम्बन्ध, राज्यसितको सम्बन्ध र विभिन्न सङ्घ संस्थासितको सम्बन्ध, यी सबै सम्बन्धलाई बडो व्यवस्थित र सन्तुलित रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता पर्छ। हो यसको निम्ति केन्द्रले, प्रदेशले, जिल्लाले प्रभावकारी भूमिका खेल्नुपर्छ। केन्द्र जति व्यवस्थित हुन सक्यो, जति प्रभावकारी हुन सक्यो, जति एसर्टिभ हुन सक्यो, जति पहुँच पुग्न सक्यो, त्यसको प्रभाव प्रदेश प्रदेशमा पर्छ, जिल्ला जिल्लामा पर्छ, पालिका पालिकामा पर्छ। यी सबै कुराहरूको सन्दर्भमा अहिलेको सङ्घीय शासन प्रणालीले हाम्रो शिक्षण संस्थाहरूमा कस्तो प्रभाव पारेको छ, यो पनि गम्भीर विवेचनाको विषय बनेको छ। पालिकाहरूको व्यवहार कस्तो छ, पालिकाका पदाधिकारीहरूले कसरी हेर्ने गरेका छन्, कतिको महत्त्व दिने गरेका छन्, कतिको हस्तक्षेप गर्ने गरेका छन्, कतिको विकृतिहरू सृजना गर्ने गरेका छन्, त्यो विकृतिबाट कति तपाईहरु पीडित हुनुहुन्छ या तपाईहरु पनि त्यही विकृतिमा रुमलिनु भएको छ कि, यी सबै पक्षहरूको बारेमा पनि राम्रो समीक्षा र मूल्याङ्कन गर्नुपर्छ। हामीले संघीयता त भन्यौं, अधिकारको विनियोजन गर्ने कुरा गर्यौं, प्रत्यायोजन गर्ने कुरा पनि गर्यौं। ती प्रत्यायोजनका कुरा गरिसकेपछि अहिले पनि कुरा उठिरहेका छन्, यो संघीयताको मोडेल सबै तहमा लागू हुनुपर्छ। तर हामी कहाँ अधिकार दिने बानी बस्यो, अधिकार दिने भन्ने कुरा उठ्यो, तर कर्तव्यको पालना गर्ने कुराहरू धेरै उठिरहेको छैन।
अधिकारको सदुपयोग या दुरुपयोग के भइरहेको छ भन्ने कुराको अनुगमन भइरहेको छैन। कर्तव्य पालना राम्ररी भइरहेको छ कि छैन भन्ने कुराको खोजी नीति हुने गरेको छैन। त्यसको मूल्याङ्कन र समीक्षा हुने गरेको छैन। राम्रो गर्नेहरूको खोजी गरेर उसलाई पुरस्कृत गर्ने काम भइरहेको छैन। नराम्रो गर्नेलाई सम्झाउने, चेतावनी दिने, दण्डित गर्ने परिपाटी पनि बसेको छैन। त्यसो हुनाले शिक्षा क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरू माध्यमिक तहसम्मको शिक्षा प्रणालीमा, उच्च माध्यमिक तहको शिक्षा प्रणालीमा, यससँग जोडिएको शिक्षा क्षेत्रमा रहेका विकृति र विसङ्गतिको वास्तवमा राम्ररी खोजी गर्नुपर्दछ। समाजलाई प्रतिकूल असर पार्ने, विद्यार्थीहरूलाई प्रतिकूल असर पार्ने, देशलाई प्रतिकूल असर पार्ने कुराहरू के भएका छन्? संरचनागत त्रुटिले गर्दा भएका छन् कि नीतिगत त्रुटिले गर्दाखेरि भएका छन् कि या अरू के कारणले प्रभाव पारेको छ भन्ने कुराको पनि राम्रो समीक्षा गर्नुपर्दछ। यस अर्थमा मलाई लाग्दछ प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले विहङ्गम दृष्टिकोण राखेर, सामग्रिक सोच राखेर अगाडि बढ्नुपर्छ। शिक्षकहरू परिवर्तनका वाहक पनि हुन्, संवाहक पनि हुन्। समाजलाई यथास्थितिमा राख्ने होइन, त्यसलाई रूपान्तरण गर्ने हो, परिवर्तन गर्दै लिएर जाने हो। र तपाईँहरूको सङ्गठनको नाममा प्रगतिशील जोडिएको छ। प्रगतिशील दिशामा, प्रतिगामी दिशामा होइन, अग्रगामी दिशामा, अर्थात् नेपाल राष्ट्रको गरिमा माथि उठाउने गरी, नेपाली समाजलाई सुन्दर बनाउने गरी, समाजमा रहेका जम्मै विकृति विसङ्गतिहरू हटाउने गरी अगाडि बढ्नुपर्छ। अहिले हाम्रो कतिवटा सरले भन्दै हुनुहुन्थ्यो, मानव अधिकार संरक्षण मञ्चमा हामी अगाडि बढिरहेका छौँ र त्यसले समाजमा भएका छुवाछुतको प्रथालाई समाप्त पार्नका लागि पनि हामी तलसम्म जान चाहिरहेका छौँ। जबसम्म दलित भनेर हेपिएकाहरूलाई मर्यादा हामी प्रदान गर्दैनौँ, समान हैसियत प्रदान गर्दैनौँ, उनीहरूमाथि हुने सबै खालका भेदभावलाई अन्त्य गर्दैनौँ, अपमान गर्ने प्रवृत्तिलाई समाप्त पार्दैनौँ, छुवाछुतको प्रवृत्तिलाई समाप्त पार्दैनौँ, तबसम्म हामीले लोकतान्त्रिक समाजको कुरा जतिसुकै गरे पनि, लोकतन्त्रको जतिसुकै कुरा गरे पनि, समाजवादको जतिसुकै नारा दिए पनि सुकै अर्थ रहँदैन। समाजवाद भनेको सामाजिक न्याय, सामाजिक समानता, विकास र समृद्धिको अर्को नाम। पछौटेपन भनेको समाजवाद होइन, असमानता भनेको समाजवाद होइन, अन्याय भनेको समाजवाद होइन, यथास्थितिवाद भनेको समाजवाद होइन। परिवर्तन, रूपान्तरण, निरन्तर राम्रा कुराहरूको परिपालना यो समाजवादसँग जोडिन्छ। त्यसो हुनाले निरन्तर खोज गर्ने, अनुसन्धान गर्ने, राम्रा कुराहरू इन्ट्रोड्युस गर्ने, आत्मसात गर्ने, लागू गर्ने, आफ्नो शिक्षण पेशामा पनि त्यो लागू हुन्छ, जनतालाई प्रदान गर्ने सुविधामा पनि लागू हुन्छ, विद्यार्थीहरूको स्तरमा वृद्धि गर्न पनि लागू हुन्छ। अब सामुदायिक विद्यालयले जुन हिसाबले प्रोत्साहन पाउनुपर्ने समाजवादी व्यवस्था अन्तर्गत, समाजवाद अन्तर्गत नेपाली समाजमा त्यो छैन। यो उदारवाद हावी भइसकेपछि शिक्षाको व्यापारीकरण भएको छ, स्वास्थ्यको व्यापारीकरण भएको छ, मुनाफा कमाउने माध्यम भएको छ, जीवनयापन गर्ने मात्रै होइन, मुनाफा कमाउने माध्यम भएको छ। वास्तवमा शिक्षा र स्वास्थ्यको क्षेत्रलाई, जनताको जीवनसँग जोडिएका यी दुईटै क्षेत्रलाई संविधानमा उल्लेख गरेको शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार
त्यो अधिकार जनताले निःशुल्क रूपमा पाउनुपर्छ भन्ने जुन व्यवस्थालाई यो अहिलेको नीतिले चुनौती दिइरहेको छ। त्यस हुनाले यसलाई व्यापारीकरणबाट व्यावसायिकरण तर सार्वजनिकीकरण यस दिशामा अगाडि बढाउनुपर्छ। यसको निम्ति मलाई लाग्छ यो आजभन्दा पहिलेको शिक्षा मन्त्रीजीले हाम्रो पोखरेल गिरिराजमणि पोखरेलजीले केही कोसिस गर्नुभएको थियो, केही प्रयास पनि गर्नुभयो, केही दस्तावेजहरू पनि तयार भए, केही साझा सहमतिका कुराहरू पनि अगाडि सारिए, तर त्यो लागू हुन सकेन। किन यत्रो 1990 देखि उदारीकरणमा गइसकेपछि मान्छेले अरबौं अरब खरबौं खरब लगाइसकेपछि रातारात त्यसलाई उल्टाउँदाखेरि पनि ठुलो समस्या खडा हुने स्थिति बन्थ्यो। तर अहिलेसम्मको लक्षण चाहिँ त्यति धेरै सुधारको दिशातर्फ गएको देखिँदैन। तर हामीले देखेका छौँ पुँजीवादी मुलुकमा पनि शिक्षाको जिम्मेवारी राज्यले बोकेको हुन्छ, स्वास्थ्यको जिम्मेवारी राज्यले बोकेको हुन्छ। र अहिले यही कारणले गर्दाखेरि मान्छे सार्वजनिक विद्यालयमा पढाउन चाहँदैन, निजी विद्यालयमा आफ्ना छोराछोरीले पढाउन चाहन्छ। सार्वजनिक विद्यालयमा सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले आफ्नै छोराछोरीलाई पनि प्राइभेट विद्यालयमा पठाउँछ। हामी सार्वजनिक विद्यालयमा पढेर आएको मान्छे, सरकारी विद्यालयमा पढेर आएको मान्छे, त्यो बेलाको त गुणस्तर त राम्रो थियो। त्यस हुनाले कहाँबाट कहाँ बिग्रेको छ त्यो कुराको निम्ति माथिबाट नै ध्यान दिनु जरुरी छ। र यसमा केही विद्यालयले राम्रै प्रयत्न गरेको पनि मैले सुनेको छु। अङ्ग्रेजी माध्यमको शिक्षा इन्ट्रोड्युस गरेर पढाइको गुणस्तरमा ध्यान दिएर केही सार्वजनिक विद्यालयहरूले राम्रो उदाहरण पनि प्रस्तुत गरेका छन्। केही सामुदायिक विद्यालयहरूले पनि भूमिका राम्रो खेलेका छन्। यस अर्थमा पनि हामीले यो सामूहिकतातर्फ जाने, सामुदायिकतातिर जाने र समुदायको जिम्मेवारी, राज्यको जिम्मेवारी अन्तर्गत पार्ने कुराहरूमा अगाडि बढ्नुपर्ने जरुरी छ। अहिले नेपालको राजनीति कता जाँदैछ तपाईलाई थाहा छ। नेपालको राजनीतिमा एउटा प्रवृत्ति हावी हुन खोज्दै थियो, जो सर्वसत्तावादी प्रवृत्ति, आफूलाई संविधानभन्दा माथि राख्ने प्रवृत्ति र आफूले जे भन्यो त्यो संविधानको व्याख्या त्यही हुनुपर्दछ भन्ने त्यस्तो अधिनायकवादी प्रवृत्ति, त्यो प्रवृत्तिले संविधानलाई मिचिने काम गर्यो, आफू खुसी व्याख्या गर्ने कोसिस गर्यो, संसदलाई, प्रतिनिधि सभालाई विघटन गर्ने काम गर्यो, राज्यका सबै निकायलाई आफ्नो मुठ्ठीमा राख्ने कोसिस गर्यो, एक व्यक्तिको तानाशाही चल्ने अवस्था सिर्जना गर्न थाल्यो। भ्रष्टाचारमा सिङ्गो देश चुर्लुममा डुब्यो, गफाडीको गफमा मान्छे अलमलिने स्थिति बन्यो, हावादारी कुराहरू गर्न थालिए, आर्थिक स्रोतको सदुपयोग होइन दुरुपयोग हुन थाल्यो र कुनै पनि परियोजनालाई दूरगामी सोचका साथ त्यसको लाभ र हानिलाई राम्रो मूल्याङ्कन गरेर प्राथमिकीकरण नछुट्याएर जथाभावी लागू गर्ने काम हुन थाल्यो। मैले अस्ति शहरी विकास मन्त्रीलाई मैले भने कि अहिले हाम्रो बजेटको अवस्था कस्तो छ भने एकैचोटि 1000-2000 परियोजनाहरूमा पैसा पठाउँछौँ हामी। त्यो संख्या 10,000 परियोजना पनि हुन सक्दछ र 10,000 परियोजनामा 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख, 1 करोड अन्त्य गरेर 10औं वर्षसम्म त्यो त्यतिकै परियोजनाहरू थन्किरहेको हुन्छ। बस्नेले बसेर त्यहाँ तलब खानका लागि, पठाएको पैसा लुट्नका लागि, भागबण्डा गरेर सिद्ध्याउनका लागि बाहेक परिणाममुखी काम गरेको पाइँदैन। त्यो काम अब तपाईँ बन्द गर्नुहोस्।
एकैचोटि 50वटा सहर बनाउँछु भने गफ नआकौँ। मैले भने सुदूरपश्चिममा एउटै बनाउनुस् बरु, कर्णाली प्रदेशमा एउटै बनाउनुस् बरु, 2 नम्बर प्रदेशमा एउटै बनाउनुस् बरु, 3 नम्बरमा अरू सबै प्रदेशहरूमा। तर एउटै 1 वर्षमा 2 वर्षमा त्यो सहर स्मार्ट सिटी बनाउने गरी बजेटको विनियोजन गर्नुस्। सडकमा त्यतिकै पैसा छरिदिएको छ, बरु कतिवटा सडक बनाउनु पर्ने हो, छिटो छिटो सम्पन्न गर्ने। हाम्रो आर्थिक हैसियत कतिको छ, कतिको हामी भ्याउन सक्दछौँ। होइन भने यता पनि हात हालिया छ, उता पनि हात हालिया छ, जम्मै ठाउँमा अनि एउटा पिल्लर मात्रै खडा गरेर छोडिदिया छ, माटो मात्रै पेलेर छोडिदिया छ, र त्यो पनि कुनै पनि क्वालिटीको हुँदैन। त्यसैले यो टोटल कुरामा परिवर्तन गर्नुपर्ने जरुरी छ। अहिलेको राज्य सञ्चालनको तरिका ठिक छैन, यो भ्रष्टाचारमा आधारित छ। यो अनुगमन प्रणालीलाई अवलम्बन गर्दैन। कहाँ के भइरहेको छ भन्ने कुराको कसैले खोजबिन गर्दैन। राज्य छ भने छ, छैन भने छैन। लुट्नेहरू लुटिरहेका छन्, चुसिनेहरू चुसिरहेका छन्, रुनेहरू रोइरहेका छन्, मौज गर्नेहरू मौज गरिरहेका छन्। यो हिसाबले देश अगाडि बढ्न सक्दैन। यो स्थितिमा परिवर्तन गर्नै पर्छ। हो, यही उद्देश्य राखेर हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएका छौँ। यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यथास्थितिमा बस्न चाहँदैन र पुरानै कुरालाई त्यत्तिकै पुरानै लिकमा हिँड्न पनि चाहँदैन। यो नयाँ ढोका खोल्न चाहन्छ, नयाँ बाटो लिन चाहन्छ, पुराना कमजोरीलाई हटाउन चाहन्छ। तर यो कम्युनिस्ट आन्दोलनको निरन्तरता भएको हुनाले 6 सालमा पुष्पलालले निर्माण गरेको कम्युनिस्ट पार्टी, त्यो पार्टीको उत्तराधिकार आफ्नो साथमा लिएर जान चाहने भएको हुनाले यो कम्युनिस्ट आन्दोलनको निरन्तरता पनि हो। तर हामीले आफैले बनाएको पार्टी नेकपा एमालेसँग गरिएको विद्रोह पनि हो। विद्रोह गर्नु जायज थियो कि नाजायज थियो, त्यही बस्नु पर्दथ्यो कि के गर्नु पर्थ्यो भन्ने कुराको बारेमा त्यसको जवाब चितवनको कुम्भ मेलाले दिइसकेका छ। चितवनमा वलीको जुन देखियो त्यहाँ तमासा, त्यो तमासाले मान्छे बुझिसकेका छन् त्यो अब केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले अब कम्युनिस्ट पार्टी रहनेवाला छैन, रहेन। अब त्यो कम्युनिस्ट पार्टी होइन, केपी बा पार्टी। केपी बा पार्टीको रूपमा त्यसको नामाकरण रूपान्तरण गरिदिए हुन्छ। अर्को जो बा भन्छ त्यहीँ बस, बा जसले भन्यो त्यहाँ रमायो, उसैले पद पायो। जसले बा भनेन उसको हरिबिजोग, उसको पत्ता साफ। अब पत्ता साफ भएर पनि रोएरै त्यहाँ बस्नु छ भने भन्नु केही पनि छैन। मैले भन्ने गरेका थिएँ, केपी ओलीको टाङ मुनि हामी छेड्नका लागि आन्दोलनमा लागेका होइन। अनि टाङ मुनि होइन, यो त पार्टी हो नि, पार्टी होइन। टाङ मुनि होइन भने सुरुङभित्र छिर्ने। सुरुङ के हुन्छ, के हुन्छ? अँध्यारो सुरुङ। अँध्यारो सुरुङ भने क्लियर बाटो, विचारमा क्ल्यारिटी, उद्देश्यमा क्ल्यारिटी, नीतिमा क्ल्यारिटी। त्यो हिसाबले अगाडि बढ्ने कम्युनिस्ट पार्टीको आदर्शप्रति समर्पित भएको पार्टी चाहिए। कम्युनिस्ट आदर्शप्रति समर्पित भएको, मिसनप्रति समर्पित भएको, समाजको रूपान्तरण गर्ने सङ्कल्प बोकेको। हामीले राजनीतिक क्रान्ति सम्पन्न गर्यौँ, तर आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको काम गर्न बाँकी छ। समाजको रूपान्तरण भएको छैन, अहिले पनि पुरानै चालचलनहरू छँदैछ। सांस्कृतिक हाम्रा कतिपय परम्पराहरू
चालचलनहरू व्यवहारहरू त्यसलाई सुधार्नुपर्ने जरुरी छ। केपी ओलीले त झन् अर्को संस्कार बसालेका छन्, सबैको अपमान गर्ने, सबैलाई हेप्ने, इज्जत प्रतिष्ठा कसैलाई नदिने, यो प्रवृत्ति यो संस्कार त्यहाँ सिकाइएको छ। हामी त्योभन्दा भिन्न संस्कार सिकाउन चाहन्छौँ। नयाँ कल्चर, नयाँ संस्कृति, नयाँ संस्कार, त्यो नेपाली ओरिजिनल संस्कार हो। अरूको सम्मान गर्ने, कसैको अपमान नगर्ने, अघि बढ्न प्रेरणा दिने, हौसला दिने, राम्रो गर्नको लागि शिक्षा दिने, राम्रो बाटोमा अघि बढ्नका लागि बाटो देखाउने, नराम्रो नगर भनेर सचेत बनाउने हो। यो संस्कार हामी दिन चाहन्छौँ र आर्थिक विकासको वास्तविक योजना बनाएर जान चाहन्छौँ। नेपालको अर्थतन्त्रलाई कसरी उभो लगाउन सकिन्छ, कसरी दक्षिण कोरियाले, कसरी सिङ्गापुरले, कसरी जापानले, कसरी चीनले, कसरी समाजवादी देशहरूले छलाङ लगाए, आर्थिक क्षेत्रमा कसरी उनीहरूले नयाँ नयाँ कीर्तिमान कायम गरे, अहिलेको विज्ञान र प्रविधिको अधिकतम सदुपयोग कसरी गरे। अस्ति मेरो कुरा हुँदै थियो डिजिटल इकोनोमीको बारेमा। यो डिजिटल इकोनोमी, आर्टिफिसियल इन्टेलिजेन्स अब जमाना कहाँबाट कहाँ पुगिसकेको छ। अहिले पनि हाम्रो यहाँ अहिले हामीले गरिरहेको यो कार्यक्रम यहाँ हेर्नुहोस्, तपाईँ एउटा चाइनिजलाई यहाँ एडभाइजर राखिदिनु भयो भने उसले यो यसको रूपै चेन्ज गरिदिन्छ। ठ्याक्क हामीले 1 घन्टामा भन्ने कुरालाई उसले 10 मिनटको स्लाइड देखाएर त्यसको निचोड निकालेर ठ्याक्क देखाइदिन्छ। मान्छे पनि ठ्याक्क बुझिहाल्छन्, मोबाइलमा त्यो चट्ट उसको मोबाइलमा गइहाल्छ। भनेपछि अब हामीले छिटो यी प्रविधिहरू आत्मसात गर्नुपर्छ, शिक्षा प्रणालीमा पुर्याउनुपर्छ, स्कुलमा पुर्याउनुपर्छ र त्यसका निम्ति हामीले पनि सल्लाह गरिरहेका छौँ। केही साथीहरू, हाम्रो बुद्धिजीवीहरूले पनि हामीसँग भन्दै हुनुहुन्छ कि हामी यो पार्टीमा हामी प्रयोग गरौँ, पार्टीसँग जोडिएको सङ्घ संस्थामा यसलाई लागू गरौँ। केमा लागू गर्न सकिन्छ? सूचना प्रणालीमा लागू गर्ने हो कि विश्लेषण प्रणालीमा लागू गर्नुपर्ने हो कि तथ्याङ्क सङ्कलनमा राख्नुपर्ने हो कि मानिसहरूको कामको मूल्याङ्कनमा राख्नुपर्ने हो कि के चिजमा लागू गर्न सकिन्छ? व्यवस्थापन कुशलता एउटा अर्को महत्त्वपूर्ण पक्ष। सूचना प्रणाली महत्त्वपूर्ण कुरा हो, विश्लेषण गर्ने खोबी र क्षमता यो अर्को पक्ष कुरा हो। त्यसो हुनाले हामीले धेरैभन्दा धेरै बुद्धिको प्रयोग गर्नु पर्यो, दिमागको प्रयोग गर्नु पर्यो। यो दिमागको र बुद्धिको हामीले प्रयोग गर्न सकेका छैन। इमान्दारिता हामीमा अलिक कम भएको छ, निष्ठा र समर्पणको भावना कम भएर गएको छ, स्वार्थी भावना र चलते चलाते काम गर्ने प्रवृत्ति हावी भएको छ। मेरो के जान्छ भन्ने भावना देखा परेको छ। आफूले त्यस्तो गर्दाखेरि समाजमा कति क्षति भइरहेको छ। हाम्रा केटाकेटीहरू कसरी अवसरबाट वञ्चित भइरहेका छन्। म सेवानिवृत्त राष्ट्रिय सेवक सङ्घ नेपालको अध्यक्षको तर्फबाट र म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालमा विशेष गरी सङ्गठनको निर्माण र विकासको क्रममा हेटौँडा सम्मेलनमा बद्री खतिवडाको नेतृत्वमा प्रहरीहरूको घेराउ र सेनाको घेराउ हुँदै त्यहाँ यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जन्मिएको थियो। त्यो बाहिर आएर विद्यार्थी र शिक्षकहरूको बोल्ने एउटा स्वतन्त्रताको निमित्त, अब सङ्गठन निर्माणको निमित्त र अन्य सारा पेसागत जनअधिकारको निमित्त त्यो निर्माण भएको थियो। अब त्यो सङ्गठन बिस्तारै क्रमशः हुँदै गएर बद्री खतिवडा, स्वर्गीय जननाथ प्याकुरेल, देवी प्रसाद ओझा, सुशील चन्द्र अमात्य, वामदेव गौतम, माधव अधिकारी, हिरा नेपाल सम्म त्यो स्पिरिट कायम थियो। राम्रा नराम्रा काम कुराहरू थप घटकेकै भए पनि त्यो बेलासम्म चाहिँ 36 देखि यो माधव अधिकारीले नेतृत्व गर्नुभएको चाहिँ शिक्षक सङ्गठनसम्म त्यसको स्पिरिट कायम थियो। र त्यसपछि बाबुराम अधिकारीबाट सुरु भएपछि यसको स्पिरिट
बिस्तारै खस्कँदै गयो। यो अनियमितता हुँदै गयो। यसमा चाहिँ अब अलिकति जाल जेल कपट षड्यन्त्रका कुराहरू अगाडि बढ्दै गए। आर्थिक अनियमितता हुँदै गयो। हेर्ने ठाउँले हेर्न छोड्यो र गुटबन्दीले काम गर्दै गयो। यो अवस्था आयो र अब फेरि अहिले साथीहरूले अघि राख्नुभयो, बाध्य भएर यो प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्म दिनु पर्यो। मलाई पनि असाध्यै ठुलो पीडा छ। म त्यही नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा लाग्दाखेरि जेल परेँ, नेल परेँ, मेरो जागिर पनि गयो। यहाँ बद्री सर हुनुहुन्छ, उहाँ पनि जेलभित्रै उहाँलाई पनि कारबाही गरेर निकालिदियो, सरुवा गरिदियो। अनि पछि हुनुभएको छ यहाँ वामदेव गौतम त्यहाँ अध्यक्ष हुनुहुन्छ, बस्नु भएको छ, उहाँ पनि कारबाहीमा पर्नु भएको हो। यहाँ अर्जुन पौडेल हुनुहुन्छ, उहाँ पनि कारबाहीमा पर्नु भएको छ। देवी सर अब जेलमा त धेरै बस्नुभयो, उहाँ त 3 वर्ष जेल बस्नुभयो, उहाँ पनि कारबाहीमा पर्नुभयो। अब उहाँ चाहिँ शिक्षा मन्त्री भइसकेपछि भएर फेरि पुनर्बहाली हुन जानु भएन। उहाँलाई गराउँदा पनि गराएन होला। अब यस्तो इतिहास धेरै छ, धेरै लामो। मलाई लाग्छ 1200-1300 शिक्षकहरू ठुलो ठुलो कारबाहीमा परे। साना कारबाहीमा त धेरै 8-10 हजार टिचरहरू नै परे। त्यो अवस्था स्थिति थियो र अहिले तैपनि अहिलेसम्म तपाईँहरू अब सहेर त्यहाँ बसिराख्नु भएको थियो। यो बाबुराम अधिकारी, बाबुराम थापाहरूको त्यहाँको त्यो निरङ्कुशता, त्यहाँको आर्थिक अनियमितता, त्यहाँको एउटा बोल्नै नपाउने, लेख्न नपाउने कुरा, जे जति कुराहरू थियो त्यसको पीडाभित्र तपाईँहरू अहिले हुनुहुन्छ। र अहिले तपाईँले पछि नै भए तापनि यो चाहिँ सङ्गठन निर्माण गर्नुभएको छ। म त्यसको लागि तपाईँहरूलाई एकदम हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमको म एकदम हार्दिकतापूर्वक म चाहिँ यसलाई चाहिँ के गर्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म छोटकरीमा के कुरा राख्न चाहन्छु भने, अब यहाँ हाम्रो शीर्षस्थ नेताहरू माधव कुमार नेपाल अहिले जुन भनौँ न नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण रोल प्ले पनि गर्दै हुनुहुन्छ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत अब समाजवादीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ अब पहिला मैले हेर्दाखेरि 43, 44, 42देखि नै शिक्षक सङ्गठनलाई हाँक्ने नेता पनि हुनुहुन्थ्यो। त्यही बेलादेखिका कुराहरू म यहाँ अलिकति छोटकरीमा राख्न चाहन्छु। अब यो विशेष गरेर शिक्षकहरू 36 सालदेखि नै कारबाही पर्दै गए। गोरेबहादुर खपाङ्गेहरू कारबाही गरे, उहाँ बितिसक्नु भएको छ। उहाँ पनि कारबाहीमा पर्नुभयो, पुनर्बहाली नभइकन उहाँ बित्नुभयो, पुनर्बहाली गराएनन् उनीहरूले। अब यस्ता धेरै साथीहरू हुनुहुन्छ, धेरै पीडा भोग्नु भएको छ। पुनर्बहाली भएर पनि सम्मान अहिलेसम्म भएको छैन। त्यो स्थिति चाहिँ म छोटकरीमा पढेरै सुनाउँछु। यहाँ शिक्षक पुनर्बहाली एवं सेवा अवधि गणना सम्बन्धमा आदरणीय राष्ट्रका नेतृत्वदायी महानुभावहरू, निरङ्कुश राजतन्त्र निर्दलीय पञ्चायत व्यवस्थाको कालरात्रिमा राजनीतिक दलहरू भूमिगत रही गतिविधि गरिरहेको अवस्था र स्थितिमा मुलुकका स्वाभिमानी शिक्षकहरूले शिक्षक सङ्गठनको निर्माण गर्दै न्याय र समानताको नेतृत्व गरेको कारण चर्को यातनासहित हत्या गरिएको, हिरासत जेल जीवन भोग्नु परेको, पेसाबाट अवकाश हुनु परेको कुरा यहाँहरूले सबैलाई अवगत नै छ। 2030-32 तथा 35-36को शैक्षिक आन्दोलन, 38 र 2041-42 को शिक्षक आन्दोलन, 46, 47, 62, 63 को जनआन्दोलनमा पनि शिक्षकहरू राष्ट्रव्यापी रूपमा कार्यक्रमसहित आन्दोलनको अग्रिम मोर्चामा सहभागी रहेको बेहोरा पनि अवगत नै छ। यही क्रममा मुलुकमा प्रजातन्त्र लोकतन्त्रको स्थापना भयो, तर आन्दोलनमा लाग्दा पेसाबाट अवकाशमा परेका सबै शिक्षकहरू पुनर्बहाली अहिले पनि भइसकेको छैन। जे जति भयो त्यो पनि सम्मानजनक भएको छैन। अहिले पनि कतिपय शिक्षकहरू आन्दोलनको क्रममा गुमेको जागिर फिर्ता हुन्छ कि भनेर आशामा बाँचिरहेका छन्। सँगसँगै प्रजातन्त्रको झन्डा बोकेका कतिपय व्यक्तिहरू धेरै पटक प्रधानमन्त्री, मन्त्री, सांसद बनिसकेका छन्। सुख र सन्तोषको सास फेरिरहेका छन्। प्रजातन्त्र, लोकतन्त्र लामा व्याख्या विश्लेषण गरिरहेका छन्। तर कम्युनिस्ट काङ्ग्रेस भएकै कारण सेवाबाट अवकाशमा परेको तथा पुनर्बहाली भएर पनि अवकाश अवधि नजोडिएका शिक्षकहरू न्याय नपाएर तडपिरहेका छन्। अत्यन्त दुःख साथ किन कर्तव्य मोडमा परेका छन्। विशेष गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अनुनय विनय सहित दबावमूलक कार्यक्रम गर्दा सबैको पुनर्बहाली गर्ने, अवकाश अवधि जोडिदिने, जेल अवधि अवकाश अवधिको तलब ग्रेड दिने समझदारी हुन्छ, सहमति हुन्छ, प्रतिबद्धता व्यक्त हुन्छ, तर कार्यान्वयन हुँदैन। निर्वासित भएका, भूमिगत भएका, जेल बसेका राजनीतिक कर्मीहरूले राहत पाए, सहयोग पाए, खोसिएको धन सम्पत्ति क्षतिपूर्ति पाए। 2048 सालमा आन्दोलनका क्रममा अवकाश परेका निजामती कर्मचारीहरूको पुनर्बहाली भयो। खारेजी अवधि सेवा अवधिको रूपमा गणना भयो। तलब ग्रेड बिदाको सबै सुविधा पाए। तर गाउँ र सहरमा छरिएर जनताको चेतनाको स्तर पनि उठाउँदै सङ्गठन र सङ्घर्षमा अहोरात्र खटेका शिक्षकहरूमाथि किन अन्याय, किन भेदभाव? अब त राज्यले, सरकारले शिर उठाइदिनु पर्यो नि, सम्मानजनक व्यवहार गर्नु पर्यो नि। पुनर्बहाली भएका र हुने
गर्ने, अवकाश अवधि जोड्ने शिक्षा मन्त्री मोदनाथ प्रसिद्धका नीतिहरू ऐन र शिक्षा नियमावलीबाट हटाइदिए। प्रसिद्धका नीति र ऐन र शिक्षा नियमावलीहरू हटाइदिए। फलस्वरूप पुनर्बहाली गर्ने निर्णय गरेर जिल्लामा परिपत्र भइसकेका व्यक्तिहरूको पुनर्बहाली पनि ऐन कानुनबाटै रोक्का गरियो। त्यस्तै पुनर्बहाली भएकाहरूको अवकाश अवधि पनि जोडिएको छैन। यसर्थ निम्न कुराहरूलाई पनि आधार बनाई विशेष गरी 2047 पूर्व राजनीतिक कारणले अवकाशमा परेका र हालसम्म पुनर्बहाली नभएका शिक्षकहरूको पुनर्बहाली गरिदिन, पुनर्बहाली भएका वा उनीहरूको टुटेको अवकाश अवधि सेवा अवधिको रूपमा गणना गरी ग्रेड तलब वा क्षतिपूर्ति दिने व्यवस्था मिलाइदिन हार्दिक अनुरोध छ। यस पूर्व भएका सहमति र सहमति भएका छन्, सम्झौता भएका छन्, प्रतिबद्धता भएका छन्। तीन-तीनजना क्याबिनेट मिनिस्टरहरूले पनि त्यहाँ चाहिँ त्यो निर्णयमा छलफल गरेका छन्, सही गरेका छन्। धेरै पटक सङ्गठनसँग, सङ्घसँग, शिक्षक युनियनसँग सम्झौता भएको छ र 3-4वटा आयोग बन्यो। 54 सालमा आयोग एउटा बन्या थियो। यो शिक्षकहरूको अब मृत्यु र अनि अब अवकाश कारबाही सम्बन्धी दोस्रो पटक अर्को आयोग बन्यो। तेस्रो पटक 72 सालमा पनि एउटा आयोग बन्यो, रिपोर्ट आएको छ। त्यसले पनि सबै कुरा बोकेर आएको छ। त्यसकारण यो चाहिँ विशेष गरेर 54 सालमा बनेको आयोग अनुसारको चाहिँ अब कारबाही अगाडि बढोस् र सरकारले चाहिँ यो गतिविधि लिएर अगाडि बढोस् र राहत नपाएका शिक्षकहरूले, स्वाभिमानी शिक्षकहरूले अब न्याय पाउन्, आँसुको गुड्का पिएर पिउन बस्नु नपरोस्। मैले यहाँ अहिले पढ्न भ्याइन, समय सिद्धियो। त्यसकारण मैले यहाँ चाहिँ 13वटा बुँदाहरू सरकारसँग भएका हिजोका सम्झौताहरू मोदनाथ प्रसिद्ध हुँदा, मन्त्री हुँदा, अरू हुँदाखेरि अब जे जति सहमति सम्झौताहरू भएका छन् त्यो 13वटा बुँदामा मैले उल्लेख गरेको छु। अब यो कुरा म हाम्रा सबै यहाँ चाहिँ नेतागणहरूलाई पनि म यो प्रदान गर्दछु र हजुर प्रमुख अतिथि लगायत अरू सम्पूर्ण अतिथिजीहरूलाई पनि यो चाहिँ म यो चाहिँ अब प्रदान गर्दछु। 38,318 शिक्षा क्षेत्रमा हुँदै नभएको राहत कोटाका नाममा 38,318 शिक्षकहरू 57 सालदेखि सेवामा हुनुहुन्छ। उहाँहरूको उमेर कता पुगिसक्यो, उहाँहरूको सेवावधि जीवन कहाँ पुगिसक्यो, स्थायी गर्ने बारेमा राज्य बेपत्ता छ। अझै विडम्बनापूर्ण मैले भन्दा हाम्रो शिक्षा मन्त्रीलाई पनि हामीले आमन्त्रण गरेका छौँ। प्रमुख अतिथिज्यूको पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि यो मुलुक सञ्चालन गर्नका निम्ति न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई अगाडि बढाउनका निम्ति सयौं ऐन, नियम, कानुनहरू निर्माण भए। तर समाजवादका पिलर्सहरूको मध्येको एउटा महत्त्वपूर्ण पिलर, संविधानले संस्थागत गरेको पिलर, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, खाद्य सम्प्रभुताको अधिकार, जो यो संविधान सभाले निर्माण गरेको, संविधानले संस्थागत गरेको छ। तर पनि आजका दिनसम्म यो मुलुकको शिक्षा पञ्चायतले जारी गरेको राष्ट्रिय शिक्षा ऐन 2028 को 9 संशोधन गरेर टालेर चल्दैछ। सङ्घीय शिक्षा ऐन आजसम्म जारी भएको छैन। हामीले असहमति नेपाली शिक्षकहरूको तर्फबाट त्यतिखेरै राख्यौँ। हाम्रो संविधानले 14वटा आयोगहरू, संवैधानिक आयोगहरूलाई व्यवस्थापन गर्यो। हामीले 15औं आयोगको माग गरेका थियौँ नेपाली शिक्षाकर्मीहरूले। त्यो आयोग शिक्षा आयोग हुनुपर्छ, संवैधानिक शिक्षा आयोग हुनुपर्छ भनेर हामीले माग गर्यौँ। तर संवैधानिक शिक्षा आयोग हुन सकेन। संविधानले चिनेको माध्यमिक शिक्षा कक्षा 10 सम्मको माध्यमिक शिक्षा हो। 2074 को 8औं संशोधनले मात्रै कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा बनायो। मैले बताउन खोजेको उच्च माध्यमिक शिक्षा ऐन 55 ले करिब 28,000 शिक्षकहरू उच्च माध्यमिक तहमा नियुक्ति भएर कक्षा 11 र 12 मा अध्यापन गरिरहनु भएको छ। त्यो उच्च माध्यमिक शिक्षा ऐन 2055-74 को 8औं संशोधन हुँदा खारेज भयो। त्यो नियुक्ति भएर काम गर्ने शिक्षकहरूको सेवा सुविधा स्थायी हुने, सेवाको ग्यारेन्टी हुने, यी विषयहरूमा राज्य मौन छ। न त ऐन छ, न त नियमावली छ, न नियम छ। अनि स्थानीय तहलाई, स्थानीय निकायलाई
माध्यमिक तहको शिक्षा अनिवार्य र निशुल्क भनेर राज्यले स्थानीय निकायलाई सुम्पिएको छ। हाम्रो आग्रह थियो र अहिले पनि छ, वास्तवमा स्थानीय तहलाई आधारभूत तहको शिक्षा, प्रदेश तहलाई माध्यमिक तहको शिक्षा र सङ्घीय तहलाई उच्च तहको शिक्षा राज्यले त्यो व्यवस्थापन गर्यो भने शिक्षालाई व्यवस्थित ढङ्गले अगाडि लान सकिन्छ भन्ने हाम्रो मूल्य मान्यतालाई पनि मैले यहाँनिर दोहोऱ्याउन चाहन्छु। विद्यालय कर्मचारीहरू दरबन्दीको अभावमा र जीविकापार्जन हुने तलब भत्ताको अभावमा काम गरिरहनु भएको छ। प्रारम्भिक बाल विकासका शिक्षकहरू राज्यले 78-79 को बजेटमा हामी शिक्षकहरूलाई विभेद गर्यो, पर्यटन काजको विभेद गर्यो, स्वास्थ्य बिमाको विभेद गर्यो, तर पनि प्रारम्भिक बाल विकासका शिक्षकहरूलाई 15,000 तलब दिने भनेर व्यवस्था गर्दा गर्दै पनि 8,000 मात्रै सङ्घीय सरकारले बिहोर्ने मासिक, 7,000 स्थानीय तहलाई भनिएको कारणले आज कति स्थानीय तहहरूले त्यो 7,000 नदिएर त्यही 8,000 मा प्रारम्भिक बाल विकासका शिक्षकहरू सीमित हुन परिरहेको अवस्था। यस्ता यी शैक्षिक समस्याहरू यति मात्रै होइन, शिक्षा आज कमर्सियलाइजेसन, व्यापारीकरणमा गएको छ, निजीकरणमा गएको छ र यो निजीकरण र व्यापारीकरणले आज वास्तवमा सामुदायिक शिक्षालाई धराप पार्ने काम पनि भएको छ। यी सबै चुनौतीहरूलाई अगाडि बढाउने सन्दर्भमा तपाईँ हामी सङ्गठित भएर अघि बढिरहेको संस्था नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले ती हाम्रा मागहरूलाई बेवास्ता मात्रै गरेन, आन्दोलनलाई बहिष्कार गर्यो। हाम्रो सहअध्यक्ष महासङ्घको यहाँ साँची हुनुहुन्छ, उहाँको अध्यक्षतामा हामीले आन्दोलन अगाडि बढायौँ र अहिले मन्त्रालयले हामीसँग वार्ताको आह्वान गरिरहेको छ र हामी वार्ता समिति मार्फत वार्तामा गइरहेका छौँ। यो वार्तालाई सार्थक बनाउनका निम्ति शिक्षा मन्त्रीको ध्यानाकर्षणका निम्ति पनि म यो ऐतिहासिक सम्मेलनमा आग्रह गर्न चाहन्छु। हाम्रो यो सम्मेलनलाई बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे, प्रदेश नम्बर 1 का मुख्यमन्त्री कमल राजेन्द्र राई, हाम्रो सङ्गठनका तेस्रो र चौथो र 5औं महाधिवेशनबाट र सार टिचर्स फेडरेसनका संस्थापक अध्यक्ष समेत रहनुभएका अध्यक्ष सुशील चन्द्र अमात्य सर, 9 महाधिवेशनका अध्यक्ष हिरा प्रसाद नेपाल सर, यस्तै गरी नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधर र नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी, नेपाल शिक्षक सङ्घका राष्ट्रिय अध्यक्ष राजेन्द्र पौडेलले शुभकामना सुनाइदिनु होला भनेर मलाई यसमा सूचना पठाउनु भएको छ। म उहाँहरूलाई समेत पनि हार्दिक स्वागत गर्दै प्रमुख अतिथि कमिटीको यी शैक्षिक र पेशागत सवालहरूमा ध्यान आकृष्ट होस् भन्ने आग्रह पनि गर्दै शिक्षा मन्त्री मार्फत यो सङ्घीय शिक्षा ऐन जारी गर्ने कुरामा नेकपा यसको तर्फबाट पनि दर्बिलो र गर्बिलो सुझाव अघि बढाइदिनुहुन्छ भन्ने आग्रह राख्दै म फेरि सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अघि बढाउन महासचिवलाई आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। अभिवादन। म यहाँ आउन लाग्दा मलाई अलिक अप्ठ्यारो, असजिलो र अलिक दुखित मनले चाहिँ नै म यहाँ आइरहेको हो। किन भन्नु होला? किन म त्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको संस्थापक केन्द्रीय सदस्य हुँ। 2036 सालमा अत्यन्तै प्रतिकूलताको अवस्थामा बद्री सरको अध्यक्षतामा हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निर्माण गऱ्यौँ। त्यसको म केन्द्रीय समितिको सदस्य, त्यसपछि महासचिव, त्यसपछि अध्यक्ष। जनकजी अध्यक्ष हुँदा म महासचिव, म अध्यक्ष हुँदा अहिलेको सभामुख अग्नि सापकोटा महासचिव। त्यो तपाईँ कल्पना गर्नुहोस्, 36 देखि 46 को निरङ्कुश पञ्चायती व्यवस्था, सक्रिय राजतन्त्र, मण्डलीहरूको गाउँ गाउँको बिगबिगीमा हामी खुला सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र आन्दोलन गर्दा त्यो बेलाका
साथीहरूले कति झन्झट, अप्ठ्यारो, असजिलो, यातना, शास्ति, भुक्तमान, अपमान बिहोर्नु पर्यो होला। त्यस अर्थमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मेरो लागि मलाई देवी ओझा बनाउने दुईटा संस्था, एउटा त्यतिखेरको नेकपा माले, अर्को नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। नेताहरूमा माधव कमरेड पनि हुनुहुन्न, मदनजी दुनियाँमै रहनु भएन। दुईटा नेताहरू, मदन भण्डारी र अहिलेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। मैले यो कुरा किन तपाईँहरूको बिचमा राख्न चाहेको भने यहाँ नआऊ नैतिक बन्धन छ मसित त। किन मैले यो बिचमा 2-4 पल्ट माधव कमरेडसँग भेटेँ, छलफल गरेँ। राजनैतिक रूपमा मैले उहाँलाई भने तपाईँ सल्लाहकारको रूपमा, सामान्य फेसिलिटेटरको रूपमा नै रहन चाहनुहुन्छ भने ठिक छ, एमालेमा बस्नु केही भएन, फरक परेन। तर तपाईँ सक्रिय राजनीति गर्नुहुन्छ भने अब एमालेमा तपाईँको दिन गयो। सक्रिय राजनीति र एमाले तपाईँको साइनो रहँदैन त्यहाँ। जसरी 54 सालमा हामी विद्रोह गरेर नेकपा माले बनाएर हिँड्यौँ, अब पनि त्यही दिन 78 सालमा 69 वर्षको उमेरमा तपाईँको त्यही दिन आउँछ, यदि सक्रिय राजनीति गर्ने हो भने। होइन म सामान्य निष्क्रिय राजनीति गर्छु भने सल्लाहकारको रूपमा त्यहाँ बस्नुहोस्। मैले एकदम प्रश्न उहाँलाई राति 2-2.5-3 घन्टा छलफलमा भने, यदि राजनीति नगर्ने हो भने नाति नातिना छन् खेलाएर बस्नुहोस्। होइन तपाईँ सक्रिय राजनीति गर्ने हो भने विद्रोह बाहेक अरू केही उपाय छैन। अब यो म आफैले पटक पटक भनेको। अनि उहाँका चाहिँ उहाँले विभिन्न कार्यक्रममा मलाई आफैले फोन गर्नुभयो, म कहाँ थिएँ सम्भव भएन। यसपल्ट चाहिँ हाम्रो भीमकुमारकी बस्नेतजीले होइन घाँटी नै समाउनु भयो, म उम्किन पाइनँ। तर आउने बेलामा मैले श्रीमतीलाई भन्दै थिएँ, कहाँ जान लागेको तिमी, खाना पनि खाएको छैनौ, आज अरू पनि तिम्रो काम छ कि। म लटरपटर गरेँ, यो यस्तो भनेको भए उसले के भन्थिन्, मैले लटरपटर गरेँ ओरेर म निस्केँ। हेर्नुहोस् किन आफैले निर्माण गरेको हुन त हामी सबैले हिजो माले निर्माण गऱ्यौँ, एमाले निर्माण गऱ्यौँ। त्यसको महत्त्वपूर्ण निर्माता मध्येको माधव कुमार नेपाल 1 नम्बरमै पर्नुहुन्छ। त्यो स्थितिमा हामी विद्रोह गर्दै निस्क्यौँ। त्यो एउटा घटना र परिघटनाको कुरा हो। त्यो एउटा छटपटी र त्यो पीडासहित म तपाईँहरूको बिचमा आएको हुँ। तर म यो पीडा साट्न आएको होइन, छटपटी साट्न आएको होइन। मैले सन्दर्भमा तपाईँहरूलाई यी 2-4 कुरा भनेको हुँ। म तपाईँहरूसँग सोध्न चाहन्छु, यता फर्किएर, यता त म त्यति सोध्दिनँ, यता फर्किएर सोध्न चाहन्छु, के तपाईँ साँच्चै नयाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निर्माण गर्न लाग्नुभएको हो? ठिक। यसको मतलब तपाईँ विद्रोह गर्न लाग्नुभएको हो? तपाईँ सबै शिक्षक हुनुहुन्छ, मभन्दा धेरै पढ्नु भएको छ। विद्रोह, तपाईँहरूलाई विद्रोहको परिभाषा, त्यसको भित्री मर्म निश्चित रूपमा तपाईँले बुझ्नु भएको छ। विद्रोह राम्रो कि नराम्रो? विद्रोह कि राम्रो कि नराम्रो? म तपाईँभन्दा पुरानो मास्टर हो, जवाब दिनुहोस्, राम्रो कि नराम्रो? अच्छा, पाउनु। अब एकछिन म फेरि पाउनु न। विद्रोह सधैँभरि राम्रो हुन्छ। तर विद्रोह के प्रयोजनको लागि? प्रयोजन के को लागि? प्रष्ट कुरा त्यो हो। एकछिन मैले बुझिरहेको छु, तपाईँको भावना मैले बुझेको छु। विद्रोह नभएको भए मार्क्सले आजभन्दा 200 वर्षभन्दा बढी अगाडि त्यतिखेरको राजनैतिक परिस्थिति, त्यतिखेरको विचार पद्धति, त्यतिखेरको सामाजिक अवस्थाको विरुद्धमा
विद्रोह नगर्नु भएको भए मार्क्सवाद अथवा कम्युनिजम जन्मिन धेरै पछि लाग्थ्यो, कम्युनिस्ट पार्टी जन्मिँदैन। ठिक, त्योभन्दा अगाडि सनातनी कर्मकाण्डी पण्डितहरूको विरुद्धमा, म पनि बाहुनकै छोरा हो, पण्डित भन्दा अप्ठ्यारो नमान्नुहोस्, पण्डितहरूको विरुद्धमा गौतम बुद्ध एउटा राजाका छोरा युवराजले राजदरबार राजपाट चाहिँ छोडेर त्यो समाजको त्यो पुरातन पन्थको विरुद्धमा विद्रोह नगर्नु भएको भए बुद्धिज्म जन्मिन्थ्यो? जन्मिँदैन थियो। त्यति अझै म ओरो ल्याउँछु तपाईँहरूलाई, अझै ओरो ल्याउँछु। 2027-28 सालमा कमरेड माधव नेपाल 20-21 वर्षको हुनुहुन्थ्यो। 20 अघि भन्नुभयो, म भन्नेवाला थिएँ, उहाँले भनेर जानुभयो। आफ्नो कुरो अर्काले भन्न राम्रो हुन्छ। 28-29 वर्षको 28-29 सालमा 20-21 वर्षको उमेरमा मोरुङमा एउटा जागिर अनि क्याम्पस ग्रेजुएसन पढ्दै गरेको बेलामा उहाँले विद्रोह नगर्नु, उहाँ लगायत सिपी मैनाली, आरके मैनालीले पूर्व कोशी प्रान्तीय कमिटी कम्युनिस्ट पार्टीकोबाट विद्रोह नगर्नु भएको भए 2032 सालमा 28-29 सालको झापा सङ्घर्ष अनि 32 सालको कोअर्डिनेसन केन्द्र अनि 35 सालको नेकपा माले बन्थ्यो? बन्दैन थियो। तर त्यो विद्रोहको एउटा निश्चित गन्तव्य थियो, निश्चित लक्ष्य थियो, निश्चित उद्देश्य थियो। त्यसैले त्यो पार्टी हामी सबैले लाग्यौँ, तर उहाँहरूको नेतृत्वमा त्यो पार्टी कम्युनिस्ट आन्दोलनको मूल प्रभाव भयो र 47 सालमा आइसकेपछि माले र मार्क्सवादी मिलेर एमाले भो ठुलो पार्टी हुँदै गयो। आज कहाँ छ त्यो आफ्नै ठाउँमा छ, म त्यो विषय पनि जान चाहन्न। तर मैले केवल विद्रोहको सन्दर्भ उठाएको। विद्रोहले यदि विद्रोह आमूल परिवर्तनको लागि, सामाजिक रूपान्तरणको लागि गरिन्छ भने त्यो विद्रोह साँचो हुन्छ। परिणाम 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि दिन्छ। विद्रोहले तत्काल चाहिँ परिणाम ल्याउँदैन। त्यसमा धैर्य, साहस, इमानदारिता, लगनशीलता, क्रियाशीलता, हिम्मत, शौर्य, उत्साह, सृजनशीलता, पहलकदमी चाहिँ चाहिन्छ। तब विद्रोहले परिणाम दिन्छ। यहाँ ताली पड्काएर वा ताली नपड्काएर मात्रै हुँदैन। विद्रोहको परिणाम दीर्घकालीन चाहिँ दीर्घकालमा प्राप्त हुन्छ। अर्को तेस्रो उदाहरण तपाईँहरूलाई म दिएर म आफ्नो विषयमा फेरि फर्किन चाहन्छु। प्रचण्ड पुष्पकमल दाहाल, अघि सायद उहाँको चाहिँ उहाँले मभन्दा अलिक अगाडि बोल्नुभएको, उहाँको भाषा शैली हेर्दाखेरि त्यही पार्टीसँग आबद्ध हो जस्तो लाग्छ। हो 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 भन्नु न, किन डराएको? उहाँले चौथो महाधिवेशनबाट विद्रोह नगरेको भए, पछि मसालबाट विद्रोह नगरेको भए, मोटो र पातलो मसाल होइन त, त्यहाँबाट विद्रोह नगरेको भए अनि माओवादी पार्टी बनाएर जनयुद्ध नगरेको भए के प्रचण्डजी हुने अनि नेपालमा गणतन्त्र आउने, संघीयता आउने, के आउने आउँथ्यो? ठिक छ, अरू शक्तिहरू पनि सामेल भए, तर हामीले माने पनि नमाने पनि संघीयता र गणतन्त्र त उहाँहरूकै एजेन्डा हो। त्यो अरू पार्टीहरू त पछाडि जोडिएका हुन्। साँचो कुरो यो हो। माधव कमरेड केपी बारे, म त भाषा भन्दैन हेर्नुहोस्, केपी खड्गप्रसाद ओलीजी भन्छु म है। अनि उहाँहरूको त्यो एजेन्डा अरू पनि, उहाँहरूले एक्लै पनि भएन, पछि उहाँहरूको एजेन्डामा अरू सामेल हुनुभयो। त्यो विद्रोहले एउटा परिणाम प्राप्त गर्यो। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, विद्रोही भनेका ऐन कानुन मिच्ने हुन्छन्। विद्रोही भनेका चाहिँ एन्टी करेन्ट हुन्छ। तपाईँ पश्चिमतिर हावा बहिरहेको छ, पूर्वतिर लाग्नुभयो भने त्यो विद्रोह भयो। पश्चिमैतिर हिँड्नुभयो भने त विद्रोह भएन नि। संसारमा जति ठुला विद्रोह भएका छन् र ती विद्रोहले विचार प्रतिपादन गरेका छन्, विद्रोहले व्यक्तित्व निर्माण गरेका छन्, त्यतिखेर तिनीहरू एन्टी करेन्ट थिए। इतिहास हेर्नुहोस्, तपाईँहरू आज एन्टी करेन्टबाट उभिनु भएको छ।
तपाईहरुमा अपमान हुन सक्छ, भुक्तमान हुन सक्छ। खड्गप्रसाद ओलीका चाहिँ भिजिल्यान्टीहरूले तपाईँ गाउँमा पुग्ने बित्तिकै तपाईँलाई कालो मोसो दल्न सक्छन्, खुट्टा सुट्टा भाँचिदिन सक्छन्। त्यो हिम्मत र साहसका साथ तपाईँ उभिन सक्नुपर्छ विद्रोह गर्ने हो। मैले बुझेको छु त्यो पार्टी, किन त्यो पार्टीको निर्माण गर्ने मध्ये अनि भत्काउने मध्येको पनि म एक हो। 69 वर्षको उमेरमा माधव नेपाल कमरेडले विद्रोह गर्दै हुनुहुन्छ। म 10 सालको, उहाँ 9 सालको। अस्ति हामी दुवैलाई उमेर थाहा थियो। हामीले त 54 मा एकपल्ट विद्रोह गरेका, तर त्यो विद्रोह भएन, विभाजन मात्रै भयो। त्यसैले वामदेवजीले फेरि चाहिँ वापस चलो भनेर लगिदिनु भयो। देवी ओझा गएन, फरक यति हो। हेर्नुहोस्, मेरो आग्रह चाहिँ तपाईँहरूसँग यही छ। तपाईहरू राजनीतिक रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न गइरहनु भएको छ, विद्रोहात्मक रूपमा। अनि शिक्षक आन्दोलनलाई पुनर्गठन गर्नुभएको छ एउटा विद्रोही रूपमा। तपाईले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पछाडि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पुनर्गठित भनेर लेख्नुभयो भने पनि सबभन्दा उपयुक्त मलाई लाग्छ त्यो पनि हुन सक्छ। हेर्नुहोस्, तपाईँ त पुनर्गठित गर्नु भइरहेको छ नि त। समाजमा विद्रोह गठन, पुनर्गठन, विद्रोह, सृजना दुईटा समानान्तर कुराहरू हुन्। नेगेटिभ पोजिटिभ जस्तै भएर अगाडि बढ्छन्। त्यसकारण आदरणीय मित्रहरू, तपाईहरू चाहिँ अहिले तपाईहरूले खुट्टा बडो दह्रो गरी टेक्नै पर्छ यदि तपाईँ विद्रोहमा उभिनु भएको भने। मसँग इन्टरेक्सन गर्ने, छलफल गर्ने, उठेर हात उठाउनेसँग कुनै सरोकार र अर्थ रहँदैन। खुट्टा बडो दह्रो गर्नुपर्छ। तपाईहरूलाई हामी जस्तो सडकमा बसेका मान्छेहरू पनि हेरिरहेका हुन्छौँ। तपाईहरूले साँच्चै त्यो बेलामा जुन भन्नुभएको थियो त्यो खुट्टा तपाईँले दह्रो गरी टेक्नुभयो कि भएन? तपाईँभन्दा बाहिर समाज छ, त्यो समाजले हेरिरहेको हुन्छ। अब म 2-4 कुरा राखेर आफ्ना कुरालाई अन्त्य गर्न चाहन्छु। हामी शिक्षक, तपाईँ शिक्षक, म पनि शिक्षकै हो। यद्यपि मैले पेन्सन लिइनँ, तपाईहरू भोलि लिनुहोला। शिक्षकले जब विद्रोह गर्दाखेरि मेरो अनुभवमा र मेरो विचारमा उसले कहाँ आफूलाई प्रस्तुत गर्ने त, प्रकट कहाँ गर्ने? तपाईँ जुन स्कुलमा पढाउनुहुन्छ, यदि तपाईँ हेडमास्टर हुनुहुन्छ, चाहे प्राथमिक विद्यालयको, चाहे उच्च माविको, चाहे आधारभूत विद्यालयको, के त्यो स्कुल, त्यो क्षेत्रको, त्यो इलाकाको, त्यो जिल्लाको सबभन्दा उत्कृष्ट स्कुल तपाईँ समाजवादी पार्टी नजिक रहेको र विद्रोह गरेको शिक्षक साथीको चाहिँ त्यो स्कुल हुनुपर्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ वरिपरिका मानिसहरूले, अभिभावकले, विद्यार्थीले, अरू शिक्षकले पनि तपाईँलाई मान्दछन्। यदि तपाईँ शिक्षक मात्रै हुनुहुन्छ, कुनै विषय पढाउनुहुन्छ भने तपाईँ त्यो जिल्लाको, त्यो इलाकाको, त्यो क्षेत्रको, कम्तीमा पनि केही नभए त्यो नगर वा गाउँपालिका भित्रको तपाईँ उत्कृष्ट, साँच्चै राम्रो पढाउने, विद्यार्थीको प्रिय, अभिभावकको प्रिय, क्षमता भएको, योग्य र राम्रो पढाउने शिक्षकको रूपमा तपाईँ पहिले स्थापित हुनुपर्छ। हिजो हामी आन्दोलनमा लाग्दा तपाईँको अगाडिमा वामदेव गौतमदेखि यहीँ हुनुहुन्छ। उहाँ अङ्ग्रेजीको बर्दियाको 1 नम्बर टिचर हो। त्यो कारणले पनि बर्दिया जस्तो राजनैतिक रूपमा निकै पछाडि परेको झापा मोरुङ होइन त्यो, त्यहाँ उहाँ टिकिनु भयो। तुला गुरुङ राम्रो हेडमास्टर, रमाइलोमा हुनुहुन्थ्यो। पछि विराटनगरमा सायद चाहिँ म दोस्रो पल्ट शिक्षा मन्त्री हुँदाखेरि आए जस्तो लाग्छ। मैले गल्ती गरेँ भने माफ गर्नुहोला है। त्यो आन्दोलनमा तपाईँ हेर्नुहोस्, बद्री खतिवडा 36 सालको चाहिँ पहिलो राष्ट्रिय सम्मेलनबाट निर्वाचित अध्यक्ष, 37 को महाधिवेशनबाट निर्वाचित अध्यक्ष, एउटा हेडमास्टरको रूपमा उहाँ प्रतिष्ठित हुनुहुन्थ्यो, पण सरकारले हल्लाउन सकेन। त्यसैले पहिलो तपाईँ जब विद्रोह गर्नुहुन्छ, तपाईँको आफ्नो प्रोफेसनसँग जोडिएको जुन इथिक्स हुन्छ, त्यो इथिक्समा तपाईँ दृढतापूर्वक आत्मविश्वासका साथ उभिन सक्नुपर्छ। अनि
परिचय दिँदाखेरि समाजले, विद्यार्थीले, अभिभावकले दिन्छन्। त्यसपछि तपाईसँग विद्रोहको पङ्क्तिमा अरू पनि सामेल हुन्छन्। मेरो तपाईहरुसँग यो मेरो आफ्नो अनुभव र मेरो आफ्नो विचार हो। अब म लामो पनि कुरा गर्न चाहन्न। नेपाल राष्ट्रिय शिक्षक संगठनको इतिहास तपाईहरुलाई थाहा छ, तर एक दुईवटा विगत बितेका घटनाहरूमा केही करेक्सन गरिदिनु राम्रो हुन्छ। अलिक हेर्नु होला अगुवा नेताहरूले चाहिँ, जस्तो तपाईहरु अघि भन्दै हुनुहुन्थ्यो यो सार्क टिचर्स फेडरेसन बनेको थियो, त्यतिखेर पहिलो अध्यक्ष सुशीलजी होइन, पहिलो अध्यक्ष दिल्लीमा भएको थियो र त्यो पहिलो अध्यक्ष इन्डियन एकजना बम्बईको कोही, मैले नाम बिर्सेँ, साथी हुनुहुन्थ्यो। हामी चाहिँ, म उपाध्यक्ष थिएँ, त्यस पछाडि सुशीलजी त्यसको अध्यक्ष हुनुभयो। अनि नर्वेजियन टिचर युनियनसँग वा एसोसिएसनसँग करिब करिब सम्झौतैको तहमा अथवा सम्झौता म अध्यक्ष हुँदा नै त्यो भइसकेको स्थितिमा थियो। यस्ता कतिपय कुराहरू चाहिँ छुटेका हुन्छन्, कहिलेकाहीँ के हुन्छन्, कहिले के हुन्छन्। त यो अलिकति नेताहरूले चाहिँ यसबारेमा ख्याल गरिदिनु हुनुपर्ने म अनुरोध गर्दछु भन्ने मेरो आग्रह। अब म नेपाल राष्ट्रिय शिक्षक संगठनको लामो इतिहासको चर्चा गर्न चाहन्न, तपाईहरु जानकार हुनुहुन्छ। नेपाल राष्ट्रिय शिक्षक संगठन भनेको सङ्घर्ष, त्याग र विद्यार्थी र अभिभावकको मन जित्ने एउटा आन्दोलन हो। त्यसले सङ्घर्ष पनि गर्यो, त्याग पनि गर्यो, सँगसँगै विद्यार्थी र अभिभावकको मन पनि जित्यो। तपाईँ आज विद्रोह गर्दै हुनुहुन्छ। तपाईले त्यसलाई सम्झिने हो भने, स्मरण गर्ने हो भने तपाईले सङ्घर्ष पनि गर्नु पर्यो, त्याग पनि गर्नु पर्यो, सँगसँगै अभिभावक र विद्यार्थीको मन जित्नै पर्यो। माधव कुमार कमरेडको मन जित्ने होइन, त्यो पछिको कुरा हो। जिते जितिएला, हारे हारिएला केही फरक पर्दैन, तर तपाईले जित्ने आफ्नो अभिभावक र विद्यार्थीको मन जित्ने चाहिँ कुरा हो।